वास्तविकता हो यो वास्तविकता हो यो वास्तविकता हो यो वास्तविकता हो दर्शकवृन्द नमस्ते अनि जय मसीह। म आशा तपाईँहरूको आफ्नै कार्यक्रम वास्तविकताको नयाँ श्रृङ्खला लिएर उपस्थित भइसकेकी छु। कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, कार्यक्रम वास्तविकता हेरेर तपाईँहरूले पठाउनु भएको सल्लाह र सुझाव अनि प्रतिक्रिया हामीहरूले पाइरहेका छौँ। कार्यक्रम हेरिदिनु भएकोमा र प्रतिक्रिया पठाउनु भएकोमा हामी तपाईँहरूप्रति आभारी छौँ। यसरी नै आउने दिनहरूमा पनि तपाईँहरूको प्रतिक्रिया, सल्लाह र सुझावको अपेक्षा राख्दछौँ। कार्यक्रम सुरु गर्न चाहन्छु यो मिठो ख्रिस्टीय वचनबाट। Crisco bato va ira virza Jiva ma posa u asa U hako prem ko paha Crispa si uno ta Crispa hino ta Yehina सुप्रिन्त, यो मिठो गीतपछि अबको प्रस्तुतिमा पवित्र धर्मशास्त्र बाइबलबाट हृदयस्पर्शी सन्देश डाक्टर सिमोन पाण्डेज्यूबाट सुन्नेछौँ। आदरणीय दर्शकवृन्द नमस्कार। आशाको सन्देश नेपालद्वारा सञ्चालित वास्तविकताको यो कार्यक्रममा यहाँलाई स्वागत छ। वास्तविकता यो हो कि स्वर्ग र पृथ्वी र सम्पूर्ण विश्वलाई सृष्टि गर्ने एकमात्र जीवित र सत्य परमेश्वर हुनुहुन्छ। त्यो परमेश्वर सृष्टिकर्ता मात्र होइन तर सम्पूर्ण मानव जातिलाई प्रेम गर्ने परमेश्वर पनि हुनुहुन्छ। यो वास्तविकताको मुख्य आधार बाइबल धर्मशास्त्र हो, जसलाई परमेश्वरको वचन भनिन्छ। बाइबलमा येशु ख्रिस्ट मुख्य व्यक्ति हुनुहुन्छ। येशुको बारेमा बाइबलमा यसरी लेखिएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। यहाँ भनिएको परमेश्वर संसारका सम्पूर्ण मानव जातिलाई प्रेम गर्ने परमेश्वर हुनुहुन्छ। यसको अर्थ यो हो कि त्यो परमेश्वर
तपाईँ र मलाई प्रेम गर्ने परमेश्वर पनि हुनुहुन्छ। यहाँ भनिएको एकमात्र पुत्रले यसोलाई बुझाउँछ। यसै कारण उहाँले आफ्नो एकमात्र पुत्र अर्थात् यसोलाई यस संसारमा पठाउनु भयो। यसो यस संसारमा मानव रूप धारण गरेर आउनुभयो र सम्पूर्ण मानव जातिलाई पापबाट उद्धार गर्न र अनन्त जीवन दिन आफ्नै प्राण अर्पण गर्नुभयो। विगत केही महिनादेखि मैले यसै च्यानलबाट परिवर्तन भन्ने विषयमा बोल्दै आएको छु। आजको सन्देश म बाइबलको लुकाको सुसमाचार भन्ने पुस्तकको 17:11-19 पदबाट दिन गइराखेको छु, जुन यस प्रकार छ। यसु यरुसलमतिर जाँदै हुनुहुन्थ्यो। यस यात्रामा उहाँ सामरिया र गालिलको सिमाना भएर जानुभयो। उहाँ एउटा गाउँमा पस्नुहुँदा 10 कुष्ठरोगीहरूसँग उहाँको भेट भयो। टाढै उभिएर तिनीहरूले चर्को स्वरले भने, हे यसु गुरुज्यू, हामी माथि कृपा गर्नुहोस्। उहाँले तिनीहरूलाई देखेर भन्नुभयो, जाओ गएर पुजारी कहाँ आफैलाई देखाओ। तिनीहरू जाँदा जाँदै निको भइहाले। तिनीहरूमध्ये एकजनाले आफू निको भएको देख्यो र उच्च स्वरले परमेश्वरको महिमा गर्दै त्यो फर्कियो र यसुलाई धन्यवाद दिएर त्यो यसुको पाउमा घोप्टो पर्यो। त्यो एक सामरी थियो। यसुले भन्नुभयो, के निको भएका 10 होइन, अरू 9 कहाँ छन्? के यो विदेशी बाहेक फर्किआएर परमेश्वरको प्रशंसा गर्ने अरू कोही भएन? अनि उहाँले त्यसलाई भन्नुभयो, उठ र आफ्नो बाटो लाग, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। अहिले भर्खरै पढेको खण्डमा 10 कुष्ठरोगीको बारेमा बताइएको छ, जसलाई यसुले भेट्नुभयो र निको हुनलाई उनीहरूले गरेको पुकारा उहाँले सुन्नुभयो। तुरुन्तै उनीहरू निको भए। निको भएकाहरूमध्ये एकजनाले यसुलाई धन्यवाद दियो, परमेश्वरको प्रशंसा गर्यो र उहाँको पछि लाग्यो। उसको जीवनमा परिवर्तन भएको कुरा ऊ आफैले थाहा पायो र अरूहरूले पनि देखे। आजको सन्देशको शीर्षक छ परिवर्तनको चिन्ह। यसुले मानिसहरूमा जुन परिवर्तन ल्याउनुहुन्छ त्यो हृदयको परिवर्तन हो। मानिसहरूको हृदय परिवर्तनको कुरा हरेक व्यक्तिको फरक फरक अवस्था र अनुभवहरू हुन्छन्, घटनाहरू हुन्छन्, परिस्थितिहरू हुन्छन्। मुख्य कुरा यो हो कि मानिसको जीवन परिवर्तनको काम परमेश्वरको आत्माको शक्तिबाट र मानिसको विश्वासद्वारा हुन्छ। मानिसको हृदय परिवर्तन उसको बाहिरी जीवनमा पनि देखिन्छ। मानिसको जीवन परिवर्तन सम्बन्धमा आज पढेको कथाले हामीलाई मुख्य 4 सन्देश दिएको छ। पहिलो, यसुसँग भेट। अहिले पढेको खण्डमा यसरी लेखिएको छ, उहाँ एउटा गाउँमा पस्नुहुँदा 10 कुष्ठरोगीहरूसँग उहाँको भेट भयो। यसुसँगको भेट एउटा महत्त्वपूर्ण समय हो। अहिले यसु यस संसारमा शारीरिक रूपमा हुनुहुन्न, किनभने उहाँ यस संसारमा गर्ने काम सिद्ध्याएर स्वर्गमा जानुभएको छ। तर उहाँ आत्मामा हामीमा बास गर्नुहुन्छ, जसले उहाँमाथि विश्वास गरेको छ। उहाँमाथि भएको विश्वासद्वारा कुनै पनि मानिसले उहाँलाई भेट्न सक्छ। यसो विभिन्न माध्यमद्वारा मानिससँग भेट्न चाहनुहुन्छ। अहिले पनि उहाँ तपाईँलाई भेट्न चाहनुहुन्छ। बाइबल धर्मशास्त्र एउटा मुख्य माध्यम हो जसद्वारा हामीले यसलाई भेट्न सक्छौँ। प्रार्थना एक अर्को शक्तिशाली माध्यम हो जसद्वारा हामीले उहाँलाई
भेट्न सक्छौँ। हरेक बिहान, हरेक साँझ हामीले येशूलाई भेट्न सक्छौँ। हरेक मानिससँग येशू भेट्न चाहनुहुन्छ। रेडियो तथा टेलिभिजन मार्फत येशू हामीसँग बोल्नुहुन्छ र भेट्नुहुन्छ। दोस्रो, येशूलाई गरिएको पुकारा। यहाँ यसरी लेखिएको छ, हे येशू गुरुज्यू, हामीमाथि कृपा गर्नुहोस्। त्यति बेलाको समयमा कुष्ठरोगीहरू अरू मानिसको नजिकमा आउन पाउँदैनथे, यसकारण उनीहरूले टाढै उभिएर येशूलाई पुकार गरे। उनीहरूले येशू कृपालु हुनुहुन्छ भनेर विश्वास गरेका थिए। येशू शक्तिशाली हुनुहुन्छ, उहाँले सबै रोगीहरूलाई निको पार्न सक्नुहुन्छ भनेर पनि उनीहरूले विश्वास गरेका थिए। यसै कारण उनीहरूले विश्वास साथ येशूलाई पुकार गरे। तपाईँ जुनसुकै अवस्थामा भए तापनि यदि तपाईँले विश्वास साथ प्रभुको पुकारा गर्नुहुन्छ भने उहाँ तपाईँको पुकारा सुन्न तयार हुनुहुन्छ। तेस्रो, येशूको वचनमा परिवर्तन गर्ने शक्ति। येशूले ती कुष्ठ रोगीहरूलाई भन्नुभयो, जाओ, पुजारी कहाँ आफैलाई देखाओ। तिनीहरू जाँदा जाँदै निको भइहाले। पुजारीले कुनै मानिसको कुष्ठ रोग निको पार्न सक्ने कुरा थिएन, तर त्यति बेलाको अवस्थामा कसैलाई कुष्ठ रोग छैन भने पुजारीले घोषणा गर्नु पर्थ्यो। पुजारीले घोषणा गरेपछि त्यो मानिस शुद्ध ठहरिन्थ्यो। निको पार्ने काम येशूले गर्नुभयो। उनीहरूले येशूको वचन पालन गरे। उहाँको वचन अनुसार उनीहरूले आफूलाई पुजारीलाई देखाउन गए। उनीहरू जाँदै गर्दा निको भए। यो कुनै जादु वा चमत्कार थिएन, तर उहाँको शक्तिको काम थियो। आफ्नो वचनद्वारा उहाँले आफ्नो शक्ति प्रकट गर्नुभयो। वचनमा लेखिएको छ, किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ, र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो। अर्को ठाउँमा वचनमा यसरी लेखेको छ, तर जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे, उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। येशूको वचनमा शक्ति छ। त्यही वचनमा विश्वास गरेर मानिसले उद्धार अर्थात् मुक्ति पाउँछ। त्यही वचन पालन गरेर मानिसको जीवनमा परिवर्तन आउँछ। येशूको वचनमा विश्वास गरेर नै हरेक दिन हजारौँ मानिसहरूको जीवन परिवर्तन भइराखेको छ। चौथो, परिवर्तन भएको मानिस। येशूमाथि विश्वास गरेर मानिसको जीवन परिवर्तन भएको छ भनेर कसरी थाहा पाउने? यहाँ अहिले पढेको खण्डमा यसरी लेखेको छ, तिनीहरूमध्ये एकजनाले आफू निको भएको देख्यो र उच्च स्वरले परमेश्वरको महिमा गर्दै त्यो फर्कियो र येशूलाई धन्यवाद दिएर त्यो येशूको पाउमा घोप्टो पर्यो। येशूले 10 जनालाई निको पार्नुभएको थियो, तर एकजना मात्र येशू कहाँ आयो। पहिलो कुरा, उसले आफू निको भएको देख्यो। यो परिवर्तनको मुख्य भाग हो, आफ्नो जीवन परिवर्तन भएको थाहा पाउनु। परिवर्तन भित्री अनुभवको कुरा हो। जसले येशूमाथि विश्वास गरेको छ, उसले आफ्नो हृदयमा साँचो शान्ति र साँचो आनन्दको अनुभव गर्दछ, किनभने परमेश्वरको आत्मा आएर उसमा बास गर्नुहुन्छ। येशूमा अनन्त जीवन पाएको छु भन्ने कुरा ऊ निश्चित हुनुपर्छ। अर्को कुरा, उसले परमेश्वरको प्रशंसा गर्यो, उहाँको महिमा गर्यो, येशूलाई धन्यवाद दियो र उहाँको पाउमा घोप्टो पर्यो। जसले येशूमाथि विश्वास गरेर उहाँलाई आफ्नो व्यक्तिगत मुक्तिदाताको रूपमा ग्रहण गरेको छ, उसमा देखिने परिवर्तनका चिन्हहरू यिनै हुन्। परमेश्वरको शक्ति र आनन्दको अनुभव, मुक्ति पाएको निश्चयता, परमेश्वरप्रति धन्यवाद दिने। यदि हाम्रो जीवनमा परिवर्तन आएको छ भने हामी परमेश्वरलाई प्रशंसा गर्छौँ
उहाँलाई धन्यवाद दिन्छौँ र उहाँको बाटोमा हिँड्छौँ। प्रिय दर्शकवृन्द, अहिले तपाईँ वास्तविकताको परिवर्तन भन्ने विषयमा यो कार्यक्रम हेर्दै हुनुहुन्छ। यदि तपाईँ पहिलोपटक यसोको बारेमा सुन्दै हुनुहुन्छ वा योभन्दा पहिला पनि सुनिसक्नु भएको छ तर अहिलेसम्म उहाँलाई ग्रहण गर्नुभएको छैन भने उहाँले तपाईँलाई प्रेमसाथ बोलाउँदै हुनुहुन्छ र उहाँ तपाईँको हृदयमा आएर बस्न चाहनुहुन्छ। यदि तपाईँले उहाँलाई विश्वाससाथ प्रभु र मुक्तिदाता भनी ग्रहण गर्नुभयो भने उहाँ तपाईँको हृदयमा आएर बस्नुहुनेछ र सधैँभरि रहनुहुनेछ। यो तपाईँले आफ्नो जीवनमा गर्ने एउटा ठुलो र महत्त्वपूर्ण निर्णय हुनेछ। यो निर्णयले तपाईँको जीवनलाई परिवर्तन गर्नेछ र तपाईँ परमेश्वरका छोरा वा छोरी हुनुहुनेछ। यदि तपाईँले यसुमाथि विश्वास गरेर साँचो परिवर्तनको अनुभव गरिसक्नु भएको छ भने आफ्नो विश्वासमा स्थिर रहनुहोस् र यही विश्वासको बारेमा अरूलाई पनि बताउनुहोस्। यदि तपाईँ बिरामी हुनुहुन्छ वा अन्य कुनै समस्याले पीडित हुनुहुन्छ वा अन्य कुनै बन्धनमा बाँधिनु भएको छ र त्यसबाट स्वतन्त्र भई परिवर्तित जीवन बिताउन चाहनुहुन्छ भने अहिले म तपाईँको लागि यो प्रार्थना गर्दछु। हे परमेश्वर पिता, अहिले यो कार्यक्रम हेरिरहनुभएका समस्त दर्शकहरूको लागि म यो प्रार्थना गर्दछु कि यदि कोही बिरामी छन् वा अन्य कुनै कुराले पीडित छन् र कुनै बन्धनमा बाँधिएका छन् भने तपाईँको शक्तिशाली हातले उनीहरूलाई अहिले नै छुनुहोस् र स्वतन्त्र पार्नुहोस्। यदि दर्शकहरूमध्ये कोही अहिले यसोलाई आफ्नो व्यक्तिगत मुक्तिदाताको रूपमा ग्रहण गर्न चाहन्छन् भने तपाईँले उनीहरूलाई सहायता गर्नुहोस् र उनीहरूको जीवन परिवर्तन भएर तपाईँको राज्यमा प्रवेश गरन्। यसोको नाममा म यो प्रार्थना गर्दछु, आमेन। परमेश्वरले तपाईँलाई धेरै आशिष दिउन्। दर्शकवृन्द, आजको सन्देशमा तपाईँहरूले 10 जना कुष्ठ रोगीहरूको भेट येशूसँग भएको र उनीहरू सबैले चङ्गाई पाएको बारेमा सुन्नुभयो। तपाईँहरूले सम्झनुभयो होला, 10 जना कुष्ठ रोगीहरूमध्ये 1 जना रोगी मात्रै फर्केर आई येशूलाई धन्यवाद दियो। जब हाम्रो भेट येशूसँग हुन्छ, उहाँले हाम्रो पुकार सधैँ सुन्नुहुन्छ। हामीले बिर्सन नहुने कुरा, येशू शक्तिशाली हुनुहुन्छ अनि उहाँमा परिवर्तन गर्ने शक्ति छ। यदि हामीले उहाँमा विश्वास राखेका छौँ भने परिवर्तन तपाईँ र मेरो जीवनमा सम्भव छ। हाम्रो अनुरोध यो छ कि तपाईँहरू पनि परिवर्तन हुनुभएको छ कि छैन एकपटक गम्भीर भएर सोच्नुहोस्। निराशामा आशा, दुःखमा शान्ति, जीवन जिउनको लागि सही मार्ग। हरेक हप्ता शनिबार बेलुकी 8:30 बजेदेखि 9 बजेसम्म रेडियो नेपाल राष्ट्रिय प्रसारणबाट प्रसारण हुने हृदय स्पर्शी रेडियो कार्यक्रम आशाको सन्देश सुन्न नभुल्नुहोला। मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहँदछ। मत्ती सुसमाचार 4:4। जसरी शरीरलाई स्वस्थ राख्न दैनिक भोजनको आवश्यकता पर्दछ, त्यसरी नै प्राण, आत्मा र हृदय शुद्धताको निम्ति परमेश्वरको वचनको आवश्यकता पर्दछ। तपाईँको दैनिक खुराकको निम्ति आजको वचन अवश्य पढ्नुहोला। आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिका आजको वचन। सम्पर्कको निम्ति आशाको सन्देश नेपाल, नखु ललितपुर, फोन नम्बर 5590147 र 5591-8-65। तपाईँ हेर्दै हुनुहुन्छ।
कविता द राइटी। आशीष तिम्रो पाए र प्रभु म धन्य भएको छु। आशीष तिम्रो पाए र प्रभु म धन्य भएको छु। मान्छे भई मान्छेलाई बुझ्न सकेको छु। मान्छे भई मान्छेलाई बुझ्न सकेको छु। जसलाई जहाँ भेटे पनि लाग्छ आफ्नो जस्तै। हालेलुया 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 सारा उसको पीड़ा मो अपना सन्देश नेपालद्वारा प्रस्तुत आध्यात्मिक कार्यक्रम वास्तविकता द रियालिटी। दर्शकवृन्द, यहाँहरूलाई आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया लेख्न नभुल्नुहोला। प्रतिक्रिया पठाउनको लागि हाम्रो ठेगाना आशाको सन्देश नेपाल टेलिभिजन कार्यक्रम वास्तविकता द रियालिटी, जिपिओ बक्स 8975, EPC 2966, ललितपुर नेपाल। फोन नम्बर
5591865 5590147 messageofhope@wlink.com.np वेबसाइट www.mohnepal.org फेसबुक www.facebook.com/messageofhopenepal SMS VASTABIKATA वास्तविकता स्पेस टाइप गर्नुहोस् र 33624 सेन्ड गर्नुहोस्। हौस् त आजको कार्यक्रम यति नै। अर्को हप्ता शनिबार बिहान ठिक 6 बजे कार्यक्रम वास्तविकताको नयाँ श्रृङ्खला लिएर उपस्थित हुने नै छु। कार्यक्रमबाट म लगायत सम्पूर्ण वास्तविकताको युनिट बिदा चाहन्छौँ। तपाईँहरूको यो साता आशिषमय रहोस्। नमस्ते, जय मसीह। यो वास्तविकता हो।